सो हेलो एंड वेलकम बैक टू आवर चैनल गाइज। आज को यो भिडियो में हम सैम्पलिंग को थ्योरी पार्ट हल्का कवर करने कोशिश गर्छौं हैन। सो ढिला नगरिकन सुरु गरिहालौं। सैम्पलिंग जुन हाम्रो यो टपिक छ, टपिक को नाम सैम्पलिंग है। अलिकति यो अब थाहा नै छ, हामीले हस्पिटलतिर के दिन्छौं, ब्लड सैंपल दिन्छौं हैन, यूरिन सैंपल दिन्छौं। भनेको ब्लड त हाम्रो शरीरमा धेरै हुन्छ नि त, त्यसबाट हामीले थोरै केही दिन्छौं भनेपछि दैट इज के त सैंपल भयो हैन। सैम्पलिंग भनेको नि अब हामीले के पपुलेसन को कुरा गर्छौं भनेपछि लार्ज एउटा पपुलेसन छ हैन, लार्ज एउटा पपुलेसन छ, त्यहाँबाट हामीले के गर्यौं त थोरै मात्रै लियौं भने त्यसलाई हामीले के भन्छौं, सैंपल भन्छौं। भनेपछि यो के रहेछ भन्दा टेक्निक अफ टेकिङ सैंपल फ्रम पपुलेसन विथ मिनिमम कस्ट, थोरै कस्ट। अब यो यत्रो पपुलेसनलाई हिसाब गर्नु, यत्रो पपुलेसनलाई सर्वे गर्नु भन्दा त यो सैंपललाई सर्वे गर्नु कस्ट पनि थोरै लाग्यो, टाइम पनि थोरै लाग्यो है, मैन पावर नै थोरै लाग्यो। यो नै हाम्रो सैम्पलिङ भयो, फर्स्टको हाम्रो यो भयो है त। अनि हाम्रो अब निड, सैम्पलिङको निड के हुन्छ भन्दा फर्स्टमै हामीले भनिसक्यौं कस्ट रिड्युस गर्नको लागि एउटा भयो, अर्को भनेको टाइम हैन, अनि मैन पावर, मैन पावर सेभ गर्नको लागि पनि यो के भयो त युजफुल भयो हैन। अनि अर्को कुरा पनि भन्दाखेरि एउटा धेरै इन्फाइनाइट पपुलेसन छ भने त्यो इन्फाइनाइट पपुलेसनलाई चाहिँ इन्युमरेट गर्नको लागि चाहिँ सैम्पलिङले हेल्प गर्छ, ठीक छ नि। अनि अर्को भनेको अब यदि इन्फाइनाइट पपुलेसन छ अथवा कुनै पनि पपुलेसन छ भने त्यसको चाहिँ कन्क्लुजन चाहिँ सर्ट टाइममै निकाल्नको लागि सैम्पलिङले के गर्छ, हेल्प गर्छ। र अर्को कुरा पनि के हो भन्दाखेरि सैम्पलिङ हुँदाखेरि अहिले हामीले पढ्छौं सैम्पलिङ एरर भनेर हैन, त्यो सैम्पलिङ एररले चाहिँ के गर्छ भन्दाखेरि एकदमै एक्युरेटली चाहिँ रिजल्ट निकाल्नको लागि चाहिँ हेल्प गर्छ, ठीक छ। यिनीहरू नै पोइन्टहरु हामीले निडमा लेख्न सक्छौं है त। सो अब अर्को आउँछ हाम्रो सैम्पलिङ युनिट भनेर आउँछ हैन। सैम्पलिङ युनिट भनेको के चाहिँ के हो भन्दाखेरि जस्तै हामीले एउटा कुनै उसबाट हामीले सैंपल लियौं भने यो यहाँबाट, अब यहाँबाट लियो होला, यो साइडबाट, यो साइडबाट, यो साइडबाट, डिफ्रेन्ट साइडबाट लिन सक्छौं नि त। भनेपछि यो जम्मा 5 वटा मैले बनाएँ हैन, यो 5 वटा चाहिँ के हो त हाम्रो सैम्पलिङ युनिट हो। भनेको सेलेक्टेड सैंपल हो क्या, ठीक छ नि। पपुलेसनको एउटा कुनै युनिट हो जुन चाहिँ सैंपलको रूपमा हामीले सेलेक्ट गरेका छौं भने दैट इज के त भन्दाखेरि सैम्पलिङ युनिट। यो चाहिँ एउटा के हो त इन्डिभिजुअल आइटम अफ सैंपल हो, ठीक छ नि। अब जस्तै हामीले कुनै कलेजको गरेका छौं भने, अब काठमाडौँ भ्यालीको कलेज गरेका छौं भने कतिवटा कलेज जस्तै सेन्ट जेभियर यताउता के लिएका छौं हैन, तिनीहरू भने त्यो चाहिँ एउटा सैम्पलिङ युनिट भयो, एउटा कलेज चाहिँ सैम्पलिङ युनिट भयो, ठीक छ नि। यो कुरा बुझौं फर्स्टमा है त। अनि अर्को भनेको हाम्रो छ सैम्पलिङ फ्रेम भन्ने छ। सैम्पलिङ फ्रेम भनेको जेनरली बुझि नै हालिन्छ, यो एउटा पपुलेसन छ भने यहाँबाट हामीले यति ठाउँबाट सैंपल लियौं भने अब के हुने भयो, यो सैंपल लिएको ठाउँ पनि जस्तै यसलाई हामीले यदि यतिको छ हैन, यो सैंपल लिएको भने यसमा पनि यो सैम्पलिङ फ्रेम भनेको यो सैंपल लिएको यति ठाउँभन्दा बाहिर जान मिलेन के, ठीक छ नि। त्यसलाई फ्रेम भन्छ। जस्तै हामीले फोटो फ्रेम राख्छौं भने फोटो राख्ने यो एउटा फ्रेम छ फोटोको भने यहाँनेरि चाहिँ यो यतिमा फोटो राख्ने होला हैन, फोटो फ्रेम भयो हो। त्यस्तै सैम्पलिङ फ्रेम हुन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि स्पेसिफिक एरिया, ठीक छ नि है त। र यति बुझिसकेपछि अब हामी एकदमै यो भिभिआई पोइन्ट अफ भ्यू, एक्जामको पोइन्ट अफ भ्यूबाट धेरै नै इम्पोर्टेन्ट छ र यसलाई बुझ्नको लागि केही गर्नु पर्दैन। यो क्वान्ट भनेर बुझे हुन्छ, यो क्वालिटेटिभ। अब क्वालिटेटिभ भने के हो भने यो चाहिँ हामीले जब सैंपल लिइसक्यौं, अब सैंपल लियौं हैन, सैंपल लिइसकेपछि चाहिँ सैंपल र पपुलेसनको स्ट्याटिस्टिक्समा चाहिँ डिफरेन्स आउँछ, ठीक छ नि। हो त्यो यदि डिफरेन्स आयो भनेदेखि चाहिँ हैन त्यसलाई चाहिँ हामीले के भन्छौं त सैम्पलिङ एरर भन्छौं। र नन सैम्पलिङ एरर भनेको चाहिँ कलेक्सन गर्दा अथवा यो त डाटामा आउने, सैम्पलिङ एरर भनेको डाटामा आउने एरर भयो है। नन सैम्पलिङ एरर भनेको चाहिँ कलेक्सन गर्दा अनि रेकर्ड गर्दा र टेबुलेट गर्दा, डाटालाई टेबुलेट गर्दाखेरि आउने एरर भनेको नन सैम्पलिङ एरर पहिला आउँछ अनि सैम्पलिङ एरर आउँछ। अब नन सैम्पलिङ एररलाई हामीले डिजायर एरर पनि भन्छौं, त्यो आको एरर के मार्जिन एरर पनि भन्छौं है। अनि अर्को भनेको चाहिँ हाम्रो यो जुन सैम्पलिङ एररलाई चाहिँ डिजायर एरर भन्छौं हामीले हैन। अनि यो नन सैम्पलिङ एरर भनेको चाहिँ नन सैम्पलिङ एरर चाहिँ सेन्सस सर्वे र यो चाहिँ हाम्रो सेन्सस सर्वे हैन। अनि त्यसपछि अर्को भनेको सैंपल, सेन्सस सर्वे र सैंपल सर्वे दुईटैमा हुन्छ। यो चाहिँ मात्र केमा हुन्छ भने सेन्सस सर्वेमा मात्रै हुन्छ, ठीक छ। अनि अर्को भनेको अब स्याम्पलिङ एरर आउनुको रिजनहरु के हो, नन स्याम्पलिङ एरर आउनुको रिजनहरु के हो भनेर नि हल्का डिस्कस गरिहालौं। स्याम्पलिङ एरर आउँदाखेरि चाहिँ के हुन्छ भने सेलेक्ट जुन स्याम्पल जुन छ त्यसलाई चाहिँ सेलेक्सन गर्दाखेरि चाहिँ के भयो, फल्ट भयो भन्ने आउँछ है। अनि स्याम्पललाई चाहिँ सब्स्टिट्युट गर्ने बेलामा कुनै एक ठाउँबाट अर्को ठाउँमा सब्स्टिट्युट गर्दा अथवा क्याल्कुलेसन गर्दा हैन, अनि त्यस्तो बेलामा अथवा डिमार्केसन को मार्क गर्दाखेरि पनि हैन, त्यो कुनै फल्ट भयो भने स्याम्पलिङ युनिटको फल्ट भयो भने राख्दाखेरि डिमार्क गर्ने फल्ट भयो भने। र अर्को भनेको न्यूमेरिकल मेथड भनेको जस्तै हामीले एउटा मेथडबाट गर्नुपर्ने थियो अर्को मेथडबाट चाहिँ त्यसको क्याल्कुलेट गर्यौं भने यो आउँछ स्याम्पलिङ एरर। नन स्याम्पलिङ एरर चाहिँ अब फर्स्टमै हामीले प्लान गर्दाखेरि स्याम्पलिङ यसरी गर्छु भनेर प्लान गर्दै बिग्रियो यो हैन, अनि रेस्पोन्सै गरेन मान्छेले, अनि त्यसपछि रेस्पोन्स गर्यो तर आफलाई आउने कुरा आएन, कभर गर्नै कभरेज त्यो जुन स्याम्पलिङ फ्रेम थियो त्यसलाई नै कभर गर्न सकेन। अनि पब्लिकेसनले पब्लिकेसन गर्दाखेरि गलत छाप्दियो हैन, अनि त्यसपछि हामीले मिलाउँदाखेरि फाइलिङ गर्दा अथवा क्याम्पाइलिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ बिग्रियो भने त्यहाँबाट आउँछ है त। सो यति कुरा हामीले बुझौं, स्याम्पलिङ र नन स्याम्पलिङको एकदमै इम्पोर्टेन्ट छ, यो एक्जाममा नै आइरहेको हुन्छ। सो अब स्टेपको कुरा गरौं। स्टेपमा पहिला सुरुमा हामीले यसो विचार गरौं हैन, पहिला त अब्जेक्टिभ बनाउनु पर्यो के सर्भे गर्ने भनेर, अनि त्यसपछि कहाँ गर्ने भनेर गर्नु पर्यो हैन। पहिला अब्जेक्टिभ भयो, अनि त्यसपछि एरिया है, अनि अर्को भनेको हाम्रो डाटा के कलेक्ट गर्छौं भनेर हेर्नु पर्यो, डाटा कलेक्ट के गर्ने भनेर हेर्नु पर्यो है। अनि त्यसपछि हामीलाई कति त्यो एरर चाहिँ कतिसम्म आउनु पर्छ भनेर नि त्यो नि प्रि प्लान हुनुपर्छ। एररको कुरा गरौं है, स्टेपमा हामीले एररसम्म पुग्यौं। अब त्यसपछि हामी कहाँ जान्छौं, स्याम्पलिङ फ्रेममा जान्छौं, स्याम्पलिङ फ्रेम। अनि अर्को भनेको हाम्रो मेथड, मेथड अफ मेजरमेन्ट, ठीक छ नि, कसरी मेजर गर्ने तिन त्यसलाई भन्ने कुरा भयो। अब अर्को भनेको हामीले मेथड भइसकेपछि अब हामीले के गर्छौं, यसलाई डिजाइन गर्छौं, यो यहाँ यहाँ जान्छौं यहाँ यहाँ गर्छौं भनेर है। अनि त्यसपछि हामी कहाँ जान्छौं, अब फिल्डमा जानु पर्यो, यो हाम्रो आफैले लेख्ने कुरा हो के, यो फिल्डमा गयौं हैन। सो फिल्डमा गइसकेपछि अब के गर्ने, हामीले डाटा लेख्नु पर्यो, अब्जर्भ भनौं, अब्जर्भ अथवा त्यहाँ क्वेशन सोध्ने के हुन सक्छ है। अब्जर्भसँग पुग्यो हाम्रो। सो अब्जर्भसँग पुगिसकेपछि अब हामीले के गर्छौं अर्को भन्दाखेरि, त्यो डाटा लेख्छौं, लेखिसकेपछि त्यसलाई के गर्छौं, एडिट गर्छौं, ठीक छ नि। त्यो डाटा एडिट त गर्नु पर्यो, अब त्यसलाई के गर्नु पर्यो, टेबलमा राख्नु पर्यो, टेबुलेट, ठीक छ। अब त्यसलाई के गर्नु पर्यो, फेरि स्ट्याटिस्टिकल एनालाइसिस भनौं अथवा त्यसलाई अब हाइपोथेसिसबाट होला केबाट होला कोरिलेसन यताउताबाट होला हैन। अब हामीले के गर्छौं, लास्टमा रिपोर्ट लेख्छौं, ओके हैन। सो रिपोर्ट लेख्छौं, रिपोर्ट लेखिसकेपछि यहाँबाट के गर्छौं, कन्क्लुजन पनि लेख्छौं, कन्क्लुजन। अनि अर्को भनेको हाम्रो इन्फर्मेसन के आयो, इन्फो गेन फ्रम रिसर्च फर फर्दर सर्वेको लागि पनि केही इन्फर्मेसन गेन भयो होला नि त हैन। दैट इज हाम्रो के त भन्दाखेरि लास्ट स्टेप भनेको चाहिँ इन्फर्मेसन के गेन भयो। पहिला सुरुमा हामीले रिपोर्ट लेखेर के गर्नु पर्यो, कन्क्लुजन पनि गर्नु पर्यो है त। यिनीहरु स्टेप हो, एकचोटी राम्रोसँग नोट गरेर हेर्नु होला। सो अब क्यारेक्टरिस्टिक्स के हुनुपर्छ गुड स्याम्पलको लागि भन्दा, स्याम्पल भनेको कुनै पनि पपुलेसनको रिप्रेजेन्टेटिभ हुनु पर्यो है, रिप्रेजेन्टेटिभ फर्स्ट पोइन्टमा। अनि साइज अफ स्याम्पल चाहिँ यो साइज स्याम्पलको साइज चाहिँ सुटेबल हुनु पर्यो के, मिल्नु पर्यो। भनेको पपुलेसनको साइज चाहिँ यत्रो ठुलो हो अनि स्याम्पल चाहिँ यति दुई ठाउँबाट मात्रै लिएर त भएन नि, भनेको यो अलि धेरै ठाउँबाट लिनु पर्यो स्याम्पल भन्न खोजेको है। अनि त्यसपछि स्याम्पल भनेको चाहिँ हामीले स्याम्पल लियौं यति, अब यहाँ यति ठाउँबाट लियौं ल हैन, तर यहाँनेरिको ठाउँको चाहिँ लिनै पर्ने थियो के, नलिएको नै यो होल पपुलेसनको चाहिँ यहाँ चाहिँ अलिकति मेन इम्पोर्टेन्स थियो भने अब यो पनि लिनु पर्यो के। भनेको स्याम्पल चाहिँ फ्री हुनु पर्यो, बायसबाट फ्री हुनु पर्यो, अनि कुनै छुट्नु भएन त्यो स्याम्पलमा है। अनि त्यसपछि यसमा चाहिँ के हुनु पर्यो भने स्टडी, हामीले जुन अब स्याम्पल भनेको त पछिको स्टडीको लागि केही गर्न खोज्या हो भने त्यो स्टडीलाई चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ स्याम्पल बन्नु पर्यो त्यो, ठीक छ। त्यति भयो भने हाम्रो गुड स्याम्पल बन्न सक्छ है त। सो अब अर्को भनेको एडभान्टेज त हामीले निर्णयमै पढिसक्यौं है। एडभान्टेजमा कस्ट रिड्युस गर्नको लागि, अनि ग्रेटर स्प्रिडमा स्टडी गर्नको लागि हैन, अनि त्यसपछि एक्युरेसीमा गर्नको लागि, लार्ज पपुलेसनलाई छोटो टाइममा गर्नको लागि पनि हामीले गर्छौं, ठीक छ नि। सो अब अर्को छ हाम्रो टपिक भनेको टाइप छ हैन, यो भिडियो अलिकति लामो हुन सक्छ, त्यही पनि हामी यो स्याम्पलिङको सबै कभर गर्ने कोसिस गर्छौं है। सो टाइप्समा चाहिँ टाइप्स अफ स्याम्पलिङमा चाहिँ यो कसरी टाइपहरु छुट्याएको छ भन्दाखेरि चाहिँ नेचर अफ कलेक्टिङ स्याम्पलिङ र डाटा डाटा कस्तो कलेक्ट गरेको छ र नेचर कसरी कलेक्ट गरेको छ भन्ने कुरालाई चाहिँ यो छुट्याएको छ है। सो यसमा दुईटा टाइप छ जेनरली, प्रोबेबिलिटी स्याम्पलिङ, नन प्रोबेबिलिटी स्याम्पलिङ अथवा यसलाई नन ऱ्यान्डम स्याम्पलिङ र नन ऱ्यान्डम स्याम्पलिङ भनेर पनि क्वेसन धेरै नै सोधेको छ है। यो चाहिँ स्याम्पलिङको अर्को इम्पोर्टेन्ट हो, स्याम्पलिङ एरर पछिको यो। अब प्रोबेबिलिटी स्याम्पलिङको कुरा गरौँ, यसमा हाम्रो छ 1 2 3 4 5 5वटा रहेछ। सो 5वटामा यिनीहरूलाई हामी डिस्कस गरौँ छोटो छोटो गरेर है त। सो सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको छ अब मैले एउटा कुरा नि के बुझाउँछु भने प्रोबेबिलिटी स्याम्पलिङ भने के हो भने यसमा सेलेक्ट हुने चाहिँ सबै सेलेक्ट हुने चान्स छ क्या, इक्वल चान्स हुन्छ सबै सेलेक्ट हुने। तर नन प्रोबेबिलिटीमा के हुन्छ भने चान्सै हुँदैन, ठिक छ, के भन्छ सेलेक्सन हुने चान्स नै हुँदैन। त्यही भएर यो भनेको चाहिँ अलिकति एलिमेन्ट्री मेथड पनि हो प्रोबेबिलिटी स्याम्पलिङ भनेको चाहिँ है। अब प्रोबेबिलिटी स्याम्पलिङको सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ सिम्पल क्या कहीँबाट उत्तिकै ऱ्यान्डमली सेलेक्ट गर्ने, ठिक छ नि। जस्तै लोट्री हैन, अस्ति मिस्टर बिस्टको भएको थियो नि, द्याट इज लोट्री मेथड, यो सिम्पल ऱ्यान्डम स्याम्पलिङ हो। अनि अर्को भनेको ऱ्यान्डम नम्बर टेबलबाट हैन, अनि त्यसपछि तिनीहरूलाई चाहिँ हामीले के भयो त सिम्पल ऱ्यान्डम स्याम्पलिङमा राख्न सक्छौँ है, उत्तिकै ऱ्यान्डमली गर्ने के। अब यसको भनेको अब एउटा कुरा के के बुझ्नुपर्छ भने यो प्रोबेबिलिटी स्याम्पलिङको सबैको मेरिट्समा के हुन्छ भने लो कस्ट, हाइली फिजिबल हैन, अनि त्यसपछि के भन्दाखेरि इकोनोमिकल्ली फिजिबल भइहाल्यो। अनि नो पोसिबिलिटी अफ पर्सनल बायस भन्ने सेलेक्सन चाहिँ सबै हुन्छ, रिप्रेजेन्ट गर्न सक्छ भन्ने कुरा चाहिँ यो छुटाउने हुँदैन, रिप्रेजेन्ट गर्न सक्छ सबै पपुलेसनलाई भन्ने कुरा चाहिँ हामीले नछुटाए हुन्छ। यो जस्तै हामीले के लेख्छौँ मेरिट्स डिमेरिट्स भनेर लेख्छौँ नि, त्यसमा चाहिँ त्यति लेख्दा हुन्छ है। सो अर्को भनेको चाहिँ हाम्रो अर्कोमा के छ सिस्टमेटिक स्याम्पलिङ। जस्तै हामीले एउटा स्याम्पल कलेक्ट गऱ्यौँ होइन, यति स्याम्पल कलेक्ट गऱ्यौँ, यसमा 8 को डिफ्रेन्स छ भने अब थर्ड स्याम्पल पनि हामीले केमा गर्छौँ 8 को डिफ्रेन्समा गर्छौँ के, ठिक छ नि। त्यो भनेको मिनिङ के हो भने ए फर्स्ट युनिट स्याम्पलको युनिट सेलेक्ट गर्यो, अब अरू युनिट चाहिँ अटोमेटिकली सेम प्याटर्नमा सेलेक्ट गर्ने कि फर्स्ट युनिट जसरी सेलेक्ट गरेको थियो त्यसै गरी है। सिम्पल ऱ्यान्डम भन्दा अलिकति कन्भिनियन्ट पनि हुन्छ यो सिस्टमेटिक भनेको। जस्तै हामीले एउटा रेसियो पढाएको थियौँ n/n भन्ने, ठिक छ नि। अब यसमा जस्तै के अरे डिफ्रेन्स चाहिँ 8 आएको थियो होइन, भनेको टोटल n भनेको चाहिँ यो के भनेको चाहिँ n/n छ हैन, क्यापिटल n मा न्युमरेटरमा हुन्छ। जस्तै टोटल पपुलेसन 48 छ, यो चाहिँ हाम्रो 8 वटा सेलेक्ट गर्नु छ भने यहाँ कति आयो 6 आयो। भनेपछि अब फर्स्ट स्याम्पल मैले के गरेँ, फर्स्ट स्याम्पल कलेक्ट गरेँ हैन, 1 देखि 10 भनेपछि 3 3को ग्यापमा सेलेक्ट गरेँ भने पछि चाहिँ अब के गर्छु मैले 6 जोड्छु, भनेपछि 9मा गर्छु होला, 15मा गर्छु होला, त्यसपछि फेरि 21 यसरी मैले सिस्टमेटिक वेमा गर्दै जान्छु के। फर्स्ट जसरी सेलेक्ट गरेको थिएँ मैले त्यसै गरी सेलेक्ट गर्दै जान्छु भने त्यसलाई चाहिँ हामीले के गर्छौँ त सिस्टमेटिक स्याम्पलिङ भनेर पनि भन्छौँ है त। अब यो डिमेरिट्स र मेरिट्स लेख्ने कुरा भनेको चाहिँ सबैको सेम नै हो है त, ठिक छ। अब अर्को हाम्रो आउँछ स्ट्राटिफाइड स्याम्पलिङ भन्ने हुन्छ। यो चाहिँ अब हेटेरोजिनियस, यदि स्याम्पल चाहिँ होमोजिनियस छैन हेटेरोजिनियस छ भनेदेखि चाहिँ यो काम लाग्छ हैन। जस्तै एउटा यो स्याम्पल यो पपुलेसनमा के छ यस्तो डिफ्रेन्ट टाइपको उहरू छन् कि हैन, यसरी छरिएर बसेका छन् पपुलेसनहरू भने अब यसलाई चाहिँ के गर्ने हामीले स्ट्राटा बनाउने भनेको लेयर बनाउने। जस्तै यो यिनीहरूलाई चाहिँ होमोजिनियस बनाउने र यसबाट चाहिँ के गर्ने स्याम्पल लिक्ने प्रोसेस चाहिँ के हो त हाम्रो स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ, स्ट्राटिफाइड स्याम्पलिङ भनौँ यो हो हाम्रो है त। यसमा चाहिँ हामीले यो जुन हेटेरोजिनियस पपुलेसन छ यसबाट यो स्ट्राटा बनाउने बेलामा चाहिँ ऱ्यान्डम स्याम्पलिङ गर्छौँ, अनि त्यसपछि चाहिँ स्ट्राटिफाइड स्याम्पलिङ गर्छौँ है त। अनि त्यसपछि मोर एफिसियन्ट हुन्छ। अब एप्लिकेबल के को लागि हुन्छ, हेटेरोजिनियसको लागि हुन्छ, त्यो मिलाएर हामीले लेख्न सक्छौँ। र अर्को कुरा छ क्लस्टर स्याम्पलिङ भन्ने छ। क्लस्टर स्याम्पलिङ पनि के हो त भन्दाखेरि हेटेरोजिनियसकै लागि हो हैन। अनि पपुलेसनहरूलाई चाहिँ यो अब एउटा पपुलेसन छ भने यसलाई चाहिँ के गर्छौँ भने सब पपुलेसनमा छुट्याउँछौँ हैन, त्यसलाई चाहिँ हामीले के भन्छौँ क्लस्टर भन्छौँ। अब त्यो स्ट्राटिफाइडमा चाहिँ के गरेको थियो नन हेटेरोजिनियस थियो, त्यसलाई चाहिँ होमोजिनियस बनाएको थियो पहिला ऱ्यान्डम स्याम्पलिङबाट, तर यसमा चाहिँ सिधै गर्ने क्लस्टर बनाउने हैन, जे जस्तो भए पनि क्लस्टर बनाउने र त्यहाँबाट चाहिँ स्याम्पल सेलेक्ट गर्ने, ठिक छ नि। अनि त्यसपछि अर्को अब हाम्रो छ मल्टी स्टेज स्याम्पलिङ भनेको चाहिँ एकचोटि क्लस्टर बनाए। जस्तै क्लस्टर र स्याम्पलिङमा क्लस्टर स्याम्पलिङ गर्यो, त्यसपछि अब फेरि अर्कोचोटि स्याम्पलिङ गर्ने, धेरै स्टेजमा स्याम्पलिङ गर्दै जाने के ठीक है सेभरल स्टेज में गर्दै जाने हाई। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि टाइम र मनी सेभ गर्छ। अनि यो एकदमै इजी पनि हुन्छ यो हैन। अब यसमा सबैभन्दा मेन यसको डिमेरिट्स भनेको चाहिँ यसमा स्याम्पलिङ एरर चाहिँ धेरै आउँछ के ठीक छ नि एकदमै धेरै आउँछ। त्यही भएर यो खासै एफिसिएन्ट चाहिँ हुँदैन। त्यही भएर अब यसले मल्टी स्टेज गर्दाखेरि त अलि यो थोरै हुँदै जान्छ नि त लास्टमा त। त्यही भएर यसले होल पपुलेसनलाई पनि के गर्न सक्दैन त रिप्रेजेन्ट गर्न नि अलिकति गाह्रो हुन्छ है। सो अब अर्को छ नन प्रोबेबिलिटी स्याम्पलिङ भन्ने। नन प्रोबेबिलिटी स्याम्पलिङ भनेको के हो, यसमा सेलेक्सन नहुन पनि सक्छ है। सेलेक्सनको चान्स हुँदैन, अनइक्वल सेलेक्सन चान्स हुन्छ, कसैलाई धेरै कसैलाई थोरै। जजमेन्टल भनेको कसैको क्यारेक्टरबाट जज गरेर चाहिँ रिसर्चरले अथवा स्टडी गर्ने मान्छेले चाहिँ उ गर्यो हैन, कसैको नलेज अथवा केही कारणले जज गरेर गर्यो भनेदेखि अब अरूमा त अरूलाई त रिप्रेजेन्ट भएन नि त। तर यो हुन चाहिँ क्विक हुन्छ। क्विक भनेको आफूलाई जस्तो मन लाग्यो त्यस्तो गर्न पाएँ नि त, जसलाई राम्रो जज गर्न मन लाग्यो गऱ्यो होइन। अनि यो भयो। अब कन्भिनियन्स भनेको के हो, सुविधा। रिसर्चरलाई जस्तो राम्रो लाग्छ सुविधा हुन्छ हैन, त्यस्तै यसले के गर्छ त भन्दाखेरि स्याम्पल कलेक्ट गर्छ। अब क्विक पनि हुन्छ तर यसले के गर्छ भन्दाखेरि अरूलाई बायस गर्छ नि त हैन। एउटालाई चाहिँ सुविधा नहुनेलाई चाहिँ उसलाई चाहिँ गर्नुपर्ने, उसको चाहिँ स्याम्पल कलेक्ट गर्नुपर्ने थियो होला तर गरेन हैन। अनि अर्को भनेको हाम्रो छ कोटा। कोटा स्याम्पलिङ भनेको हाम्रो कोटा, अब यस्तो प्री असाइन कोटाहरू धेरै छ, दलित जनजाति हेनथेन के हैन। अब यिनीहरू पनि पर्सनल जजमेन्टकै कारणले अथवा कुनै अथोरिटीले दिएको अथोराइज्ड कुराहरूले हैन, त्यो जुन कास्ट अहिले कोटाको सिस्टम छ त्यो पनि अथोराइज त हो नि। अनि त्यस्तोले चाहिँ के, त्यस्तोले गरेर चाहिँ के गर्ने त कोटा स्याम्पलिङ गर्ने हैन। भनेको नेपालमा जनजाति कति छन्, नेपालमा दलित कति छन्, नेपालमा यो कति छन् भन्ने कुरा त यो त सबै प्रि असाइन नै कुरा हो नि त हैन। हो त्यस्तो चाहिँ त्यसलाई चाहिँ हामीले कोटा स्याम्पलिङ भन्छौँ। अब यो चिप पनि हुन्छ तर यसले बायस गर्छ, थाहा छँदैछ। सो अब हाम्रो अर्को आउँछ स्नोबल भन्ने आउँछ है। स्नोबल भने चाहिँ के हो भने नेटवर्किङबाट, जस्तै यो चाहिँ पुलिसले क्रिमिनल पत्ता लगाउन, एउटा ठाउँमा मर्डर भयो भने अब के गर्ने, यसले यो मर्डर गर्ने मान्छे कहाँ बसेको थियो, यो साथीमा बसेको थियो, यो साथीले कहाँ चिनेछ, अनि यसले यसको घर कहाँ हो, यो यसको र यो साथीको कनेक्सन कसरी भयो, यो साथी नै संलग्न छ कि छैन, अथवा यो मान्छेको फ्यामिली ब्याकग्राउन्ड कहाँ हो, फ्यामिलीले के गर्छ, यो मान्छेले के गरेको थियो पछि, यसको कुनै पुलिस रिपोर्ट छ कि छैन, यस्तोवाला के हैन। यस्तो नेटवर्किङबाट चाहिँ यदि स्याम्पल कलेक्ट गर्छ भने त्यसलाई चाहिँ हामीले के गर्छौँ, स्नोबल स्याम्पलिङ भनेर भन्छौँ है। सो हामीले यति सकिसकेपछि लास्ट टपिक छ हाम्रो फ्याक्टर एफेक्टिङ स्याम्पलिङ साइज। यसमा म 3-4 वटा पोइन्टहरू लेख्छु। सो नेचर अफ पपुलेसन, धेरै ठुलो पपुलेसन भयो भने के हुन्छ, स्याम्पल साइज पनि धेरै कलेक्ट गर्नुपर्छ, र होमोजिनियस भयो भने अथवा सानो पपुलेसन भयो भने स्याम्पल साइज पनि कलेक्ट गर्न नि हुन्छ, सजिलो हुन्छ हैन, होमोजिनियस र सानो साइज भयो भने। अनि स्याम्पलको साइज नै सानो हुन्छ ठीक छ नि। अनि अर्कोको लागि ठ्याक्कै उल्टो भइहाल्छ। अब नम्बर अफ क्लास भन्छ है। अब लार्ज स्याम्पललाई चाहिँ लार्ज क्लास यो पनि नेचर अफ पपुलेसनमै पर्छ। लार्ज क्लासले के गर्छ, लार्ज स्याम्पल साइज हुन्छ यसमा। अब अर्को भनेको हाम्रो स्याम्पल साइज चाहिँ टाइमसँग पनि एकदमै के गर्छ, नेचर अफ स्टडीमा के बढी ठुलो स्याम्पल साइज भयो भने के गर्छ, टाइम बढी लाग्छ। भनेको यदि टाइम बढी लाग्यो भने स्याम्पल साइज पनि बढी लाग्छ। हामीले स्याम्पल साइजको कुरा गरिरहेछौँ भने हैन, टाइम इज इन्भर्सली प्रोपोर्सनल टु स्याम्पल साइज भनेर बुझौँ न हामीले, ठीक छ नि। र हाम्रो अर्को कुरा नि के हेर्न सक्छौँ भने टाइप्स अफ स्याम्पलिङ, कुन स्याम्पलिङ, अब जस्तै सिम्पल ऱ्यान्डम गरेछ कि, जजमेन्टल स्याम्पलिङ गरेछ कि, सिस्टमेटिक गरेछ कि हैन, त्यसले पनि स्याम्पल साइजमा डिफ्रेन्ट गराउँछ। अब एक्युरेसीको कुरा पनि आउँछ। स्याम्पल साइज एक्युरेसी जति भयो स्याम्पल साइज पनि त्यति थोरै नै हुनसक्छ क्या। एक्युरेट जति गऱ्यो हैन स्याम्पल साइज थोरै गराउन सकिन्छ। यदि एक्युरेट भएन भने त्यो गन्जागोल स्याम्पल साइज नै धेरै हुन जान्छ है त। सो यदि हामीले पढ्यौँ भने स्याम्पलिङको के हुन्छ त, हाम्रो थ्योरी पार्टहरू सकिन्छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ, साथीहरूलाई नि सब्सक्राइब गरिदिनुहोस् भन्नुहोस् हैन। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो अगेन, बाई बाई गाइज, ह्याभ अ नाइस।